इत्यपि स भगवान् तथागत अर्हन्नो विद्याचरण सम्पन्न सुगत लोक विनत पुरुषोत्तमे साथी शास्ता देव मनुष्याना बुद्धो भगवान् हिते। हामीले पहिलेदेखि भनिराखेका थियौँ कि ध्यान भावना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, समथ होस् विपश्यना होस्। र यो मार्ग क्रममा भगवान् बुद्धले 4 आर्य सत्यमा मार्ग सत्य, समुदय सत्य, दुःख सत्य, निरोध सत्य भनेर बताउनु भएको थियो। यो जुन मार्ग सत्य भनेको बाटो, दुःख छ भनेर थाहा पाए पनि हामीले चाहिँ पुग्दैन र यो दुःख साँच्चै नै दुःखको कारण छ, यो दुःख निरोध हुन्छ भने पनि थाहा पायो, तर जाने बाटो नै थाहा छैन, जाने बाटो नै छैन भने चाहिँ यी 3वटा थाहा पाए पनि हामीले केही गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो मार्ग सत्य अति नै महत्त्वपूर्ण छ। मार्ग सत्य भनेको ध्यान भावना गर्ने नै हो। र जुन विपश्यना समता ध्यान भावना गर्नको लागि सबैभन्दा के चाहिन्छ त भन्दाखेरि जुन अङ्गुठे निकायको 11औं निपात जुन अनुस्मृति बगोमा थुप्रै ठाउँमा भगवान् बुद्धले बताउनु भएको छ। सुबुद्धिलाई बताउनु भएको छ, अरू थुप्रैलाई बताउनु भएको छ। भगवान् बुद्ध जुन अनुस्मृति बगोमा भगवान् बुद्ध जुन कपिल वस्तुको शाक्यहरूले बनाइदिनु भएको निगोरा राम विहारमा विराजमान भएको बेलामा श्रद्धा इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय, वीर्य इन्द्रिय र प्रज्ञा इन्द्रिय विकास गर्नुपर्छ भनेर बताउनु भएको छ। यो जुन श्रद्धा इन्द्रिय भनेको के हो त भन्दाखेरि हामीहरूले सबैले श्रद्धा गर्छौँ। जस्तै कि कोही स्कुलमा पढ्ने विद्यार्थीहरूले आफ्नो टिचर, आफ्नो म्याडम र प्रिन्सिपलहरूलाई श्रद्धा गर्छ भने हामीहरूले ध्यान भावना गर्ने व्यक्तिहरूले, बुद्ध धर्म ग्रहण गर्ने व्यक्तिहरूले र आफ्नो जीवन परिवर्तन गर्न चाहने व्यक्तिहरूले कसलाई श्रद्धा गर्नुपर्छ त भन्दाखेरि त्रिरत्नलाई श्रद्धा गर्नुपर्छ। त्रिरत्न भनेको बुद्ध, धर्म, सङ्घ र शाक्यमुनि बुद्धले सिकाउनु भएको धर्म र शाक्यमुनि बुद्धले नै बनाउनु भएको सङ्घलाई नै यहाँ चाहिँ सङ्घ भनेको छ। र सङ्घ पनि 4 प्रकारका छन्। भिक्षुहरूको सङ्घ, उपासकहरूको सङ्घ, उपासिकाहरूको सङ्घ, भिक्षुणीहरूको सङ्घ र साँच्चै नै ज्ञान प्राप्त गरेका व्यक्तिहरू, बोधिसत्वहरूको पनि सङ्घ हुन्छ। भने श्रद्धा गर्दाखेरि त्रिरत्नको मूर्ति छ अथवा बुद्धको मूर्ति छ भने हामीहरूले ढोग गर्नुपर्छ, हामीले वन्दना गर्नुपर्छ। वन्दना गर्ने पनि पञ्चाङ्ग दण्डवत, सप्ताङ्ग दण्डवत अथवा जुन पद्धतिमा भनेको अनुसार क्षेत्रजोपम काय प्रणामम सर्वजिनान करोमि प्रमाणम भनेर यसरी पनि पाठ गर्न सकिन्छ। क्षेत्रजोपम काय प्रमाणम सर्वजिनान करोमि प्रणामम, सर्वजिनामि त मुखेन मनेन भद्रचय परिधान बोलेन भनेर हामीले ढोग गर्न सक्छौँ। काय वाक चित्तले नै ढोग गर्न सक्छौँ। जुन यो बोधिसत्व यानहरूमा सूत्र परम्परा अन्तर्गत यो गर्ने चलन छ र कयौँ ठाउँमा अहिले पनि जुन यो समन्तबद्ध परिधान राज सूत्र छ, यो चाहिँ वास्तवमा हामीहरूका नवग्रन्थबाटै, नवधर्मबाटै लिएको हो भने
टिबेटन परम्परा र चाइनिज थुप्रै जापानिज परम्परामा पनि यो पाइन्छ। उहाँहरूको चाइनिज भाषा भने जापानिज भाषा र टिबेटन भाषा र अमेरिका संस्कृत भाषा र नेवाई भाषामा पनि हामीले पढ्न पाउँछौँ। र कायवाको चित्त नै क्षेत्र रजोपमा जुन बुद्धहरू विराजमान भएको ठाउँ र विराजमान भएको क्षेत्रमा पनि म ढोग गर्छु, बुद्धहरूलाई पनि ढोग गर्छु र जुन यो शरीर छ, शरीरका कणले नै म चाहिँ ढोग्छु भनेर त्यसरी ढोग्ने चलन छ। र कयौँ ठाउँमा यो न्युने उपवास व्रत गर्दाखेरि पनि यो गर्ने चलन छ भने र हामीले दिनै बिहान बेलुका दिउँसो पनि ढोग गरिराखेरि यो पाठ गरेर पनि गर्न सक्छौँ। र यस्तो पाठ गरेर गर्ने, ढोग्ने, नमस्कार गर्नेलाई श्रद्धा भनिन्छ। जब श्रद्धा भनिन्छ त्यसपछि आफूमा पनि गुण आउन थाल्छ। श्रद्धा भनेको विशेष गरी गुण देखेर गइन्छ र श्रद्धा हुँदै गयो, राम्रो हुँदै गयो भने ज्ञान हुनु पनि सजिलो हुन्छ, स्मृति पनि हामीमा बढ्न सजिलो हुन्छ। भनिन्छ कि जुन अंगुत्तरी निकायमा अनाथपिण्डकका छोरा काल गाँठाहरूमा उहाँले पाली श्लोक मात्रै बारम्बार दिनको सेजरी पढेर स्वतपन्न भएको हामीले थाहा छ। यो उपदेश स्वयं शाक्यमुनि बुद्धले नै सिकाउनु भएको हो। वास्तवमा जुन काल अनाथपिण्डकका छोरा हुन्छ उहाँले त्यस्तो विधि धर्म ग्रहण पनि गरेको छैन र त्यस्तै धर्म सिकिएको पनि छैन र त्यस्तो विधि ध्यान भावना पनि गर्नु पाएको छैन। तर भगवान बुद्धहरूसँग साँच्चै नै सिक्न पाउनु, सम्यक सम्बुद्धहरूसँग र चोम्देनहरूसँग सिक्न त्यति सजिलै कर्म बनेको हुँदैन। पहिलाको जुनीमै अपार पुण्य आर्जन गरिसकेको जुन जोपी साङ्ग्यहरूसँग सिक्ने कर्म भनेको धेरै बलियो भइसकेको हुनाले पनि बारम्बार पाठ मात्रै गर्दाखेरि, धर्म श्लोकहरू पढ्दै जाँदाखेरि पनि स्वतपन्न हुनुभयो। त्यस्तै गरी हामीहरूलाई अरू पनि थुप्रै हुनुहुन्छ पालीमा, जस्तै दृष्ट मात्र भन्दाखेरि पनि भगवान बुद्धले भन्दाखेरि पनि स्वतपन्न फल प्राप्त गरेका व्यक्तिहरू पनि थिए भने जुन भगवान बुद्धप्रति अथाह श्रद्धा भएको हुनाले नै यो सम्भव छ। श्रद्धा नभएको भए स्वतपति फल लाभ गर्ने र बारम्बार त्यही पाठ गर्ने चलन र पाठ गर्ने गरिँदैन। त्यसैले गर्दाखेरि बोधिसत्वयानमा वज्रयान परम्परामा धेरैचोटि पाठ गर्ने, दिनमा 6 चोटि गर्ने चलन पनि छ। यो नियम छ, विनय छ, पञ्चबुद्धको सम्बल छ र पञ्चशील पालन गरे जस्तै गरी दिनको 4 चोटि अभ्यास गर्ने, 4 चोटि बुद्ध पूजा गर्ने चलन पनि छ। दिनको 4 चोटि अथवा राति र दिन 24 घण्टामा 6 चोटि गर्ने पञ्चबुद्धको सम्बर अनुसार, रत्न सम्भवको सम्बर अनुसार। मानौ कि तपाईले उपाली सूत्र, उपाली परीक्षा सूत्र पढेको छ, 30 स्कन्द सूत्र पढेको छ भने दिनको 6 चोटि पढ्ने, यो पनि
दिनको एकैचोटि 6 पटक एउटा एकचोटि पढ्दाखेरि जुन उपाय परीक्षा सूत्र पढ्दाखेरि मानौँ कि तपाईलाई 2 मिनेट लाग्छ भने 2 × 6 गरेर 12 मिनेट पटटट पढ्ने यस्तो शैली होइन। कसरी पढिन्छ त भन्दाखेरि 3-4 घण्टा फरक पाएर यसरी पढ्दै जान्छ। 3-4 घण्टा पछि अहिले पढेको छ भने 3-4 घण्टा पछि फेरि पढ्यो, फेरि 3-4 घण्टा पछि यसरी बिहानदेखि बेलुकासम्म मिनिमम 4 चोटि, मिनिमम 6 चोटि पढ्यो भने आफूले गरेको पापहरू सबै बिस्तारै बिस्तारै नष्ट भएर जान्छ। हुन त हरेक व्यक्तिको जुन पाप कर्म पनि यो सामूहिक हुन्छ। पहिलाको जुनीमा सामूहिक कर्म बढी हुने भएको हुनाले अहिले वर्तमानमा पनि सामूहिक कर्म नै हाम्रो आइराखेको छ र 30 स्कन्द सूत्र पढिराखेको छ। यसमा जुन पाठ गरिन्छ, पाठ गर्ने बेलामा साङ्गे छोकडाङ छोकी छोकनामला यसरी चान्चु पाडो यसरी पनि गर्ने पनि चलन छ। त्यस्तै गरी बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि पनि गरिन्छ। यो पाठ गर्दै जाँदाखेरि आफूले गरेको पाप कर्म, अकुशल कर्म बिस्तारै बिस्तारै नष्ट भएर जान्छ र कुशल कर्म बढ्न थाल्छ। र जब कुशल कर्म बढ्न थाल्छ आफ्नो मन पनि शान्त हुन्छ। पाप कर्म गरेको व्यक्तिको मन अशान्ति हुन्छ, चिन्ता हुन्छ भने पुण्य कर्म गरेको व्यक्तिको मन पनि शान्त हुन्छ, आनन्द हुन्छ, रिल्याक्स हुन्छ। र पुण्य कर्म कसरी गर्न सकिन्छ त भन्दाखेरि श्रद्धा विकास गरेर पुण्य कर्म गर्न सकिन्छ। र श्रद्धा विकास गर्नको लागि, श्रद्धा धेरै राम्रो बनाउनको लागि पाप कर्म घटाउनु पर्छ। जति पाप कर्म घट्दै गयो त्यति नै हाम्रो श्रद्धा बढ्दै जान्छ। र श्रद्धा भयो भने भगवान बुद्धले दिनुभएको उपदेश जुन शील, पञ्चशील हामीले ग्रहण गर्छौँ। त्यस्तै गरी बोधिसत्व सम्बर पनि हामीले ग्रहण गर्छौँ। त्यस्तै गरी समय पनि हामीले लिन्छौँ। समय भनेको बुद्ध धर्मसँग अथवा त्रिरत्न, त्रिरत्न भनेको साउको यान होस्, महायान बोधिसत्व यान होस्, चाइनिज बुद्धिज्म होस्, जापानिज होस्, यी सबैलाई नै ग्रहण गर्नु लिनु हो। साउको यानहरूले बोधिसत्व यान नहेर्नु, बोधिसत्व यानहरूले साउको यान नहेर्नु, बचाउनु, यिनीहरू पाप हो। वास्तवमा भगवान बुद्धले सिकाउनु भएको वज्रयान परम्परा अन्तर्गत जुन समय तुतिको सबैभन्दा कडामा चाहिँ यो लिन्छ। दोस्रो नम्बरमा आउँछ जुन बुद्ध धर्मसँगलाई नै राम्ररी ग्रहण नगर्नु र साउको यानहरूले वज्रयानलाई चाहिँ बचाउनु। प्रज्ञाको दृष्टिले हेर्ने बेग्लै हो भने यी बुद्ध धर्म नै होइनन् भनेर भन्नु पनि वास्तवमा यो पञ्चशील अनुसार अथवा जुन अनुस्मृति बगो अनुसार बुद्धानुस्मृति नै नभएको देखिन्छ। त्यसैले गर्दाखेरि हामीले थाहा पाउनुपर्छ कि, विचार गर्नुपर्छ कि बुद्धानुस्मृति, धर्मानुस्मृति, सङ्घानुस्मृति, धर्मानुस्मृति, बुद्धानुस्मृति भगवान बुद्धले सिकाउनु भएको उपदेशहरू मनुष्यलाई मात्रै होइन देवताहरूलाई पनि सिकाउनु भएको छ। विशेष गरी कयौँ बोधिसत्व यानका, वज्रयानका उपदेशहरू मनुष्यलाई नभएर देवताहरूलाई सिकाउनु भएको भनेर पनि भनिन्छ। साँच्चै पनि भगवान बुद्धले जुन इन्द्रको दरबारमा, इन्द्रको वनमा, नन्द वनमा, त्यस्तै गरी सागरहरूको चुण्ड महासागरमा तन्त्रको उपदेश दिनुभएको, महाकालको उपदेश दिनुभएको, दुर्गति परिशोधनको उपदेश दिनुभएको, यसरी बताउँदै आएका छन् र हामीले हेर्न सक्छौँ। यो साँच्चै नै शाक्यमुनि बुद्धले सिकाउनु भएको हो। र अहिले जुन त्रिपिटक थेरवाद वाङ्मय छ, यी
विशेष गरी मनुष्यलाई मात्र सिकाएको हो भने बोधिसत्व ज्ञानको वज्रयानहरू मनुष्यलाई भन्दा पनि देवताहरूलाई बढी सिकाएको हो र देवताहरूसँग पछि सिकेका त्यति धेरै व्यक्तिहरू सिद्धहरू अरहतहरू गुरुहरू छैन। जस्तै गरी 84 महासिद्ध गुरुहरू हामीलाई थाहा छ। त्यस्तै गरी अरू कयौँ इष्टविधि अन्तर्गत अथवा सर्वास्तिकवाद अभ्यास गरेका बोधिसत्वहरू जुन अरहत तर बोधिसत्वहरू उहाँहरूले पनि तन्त्रहरू लिएका पनि थुप्रै इतिहासमा हामीले हेर्न सक्छौँ। जुन अहिकैमा जान्छौँ, अहिकैमा भनेको जुन श्रद्धा, त्यसपछि स्मृति, जुन श्रद्धाको सन्दर्भ र जुन हामीले अभ्यास गर्ने बेला सबैभन्दा पहिला श्रद्धा बलियो हुनुपर्छ। जति बलियो श्रद्धा भयो त्यति नै अभ्यास गर्न सजिलो हुन्छ। समता होस् विपसना होस् अथवा समता विपसना दुइटै एकसाथ गर्ने होस् र समता विपसना दुइटै एकसाथ गरिसकेपछि रहिरहने होस्। सबैभन्दा पहिला श्रद्धा अत्यन्त महत्त्वपूर्ण छ र श्रद्धा भयो भने अनि स्मृति पनि बढ्न थाल्छ र स्मृति भयो भने हामीहरूले अभ्यास गरेको चिज सम्झिन्छ, मनमा रहन्छ र अनित्य भनेर चिनिन्छ, बारम्बार मनमा आइराख्छ। बारम्बार अकुशल कर्म गर्नु हुँदैन भने बारम्बार आइराख्छ र एफोर्ट जुन बिए पनि हामीले सजिलो हुन्छ। जस्तोसुकै गाह्रो ध्यान भावना पनि हामीले गर्न सक्छौँ र गए तापनि फेरि लाभ गर्न सक्छौँ। श्रद्धा भएन, स्मृति भएन भने एफोर्ट गए पनि लाभ गर्न सकिँदैन। त्यसैले गर्दाखेरि यो श्रद्धा, स्मृति, बिए, त्यसपछि समाधि पनि समताको समाधि गर्न सक्छ, विपसनाको पनि समाधि गर्न सक्छ। अनित्य थाहा पाइराख्ने र अनित्य थाहा पाइराख्नै पनि समता आवश्यकता पर्छ। समता एकाग्रता चित्त भएर थाहा पाइराखेको हुनुपर्छ। त्यस्तै गरी त्याग चित्त भएका व्यक्तिलाई सजिलो हुन्छ। त्यस्तै गरी आफूमा मर्नुपर्छ भन्ने व्यक्तिलाई पनि सजिलो हुन्छ, किनभने म मर्नुपर्छ भन्ने चाहिँ थाहा पायो र भित्रैबाट अनुभव गरिराखेको छ भने चाहिँ त्यो व्यक्तिले अब म त मर्नुपर्छ, म मरिन्छ, मर्नाने स्मृति भयो भने कहिले मरिन्छ थाहा छैन। 100 वर्षमा मरिन्छ कि 80 वर्षमा मरिन्छ कि 1-2 वर्षमै मरिन्छ कि थाहा छैन। त्यसैले गर्दाखेरि काम छन्द अन्तर्गत एकदमै पकडौँ समातौँ जस्तो चाहिँ हामीलाई लाग्दैन, हुँदैन र छोडिदिउँ र अरूले अनेक थरी पाप कर्म गयो भने पनि माफी दिउँ, किनभने आफू मर्नुपर्छ भन्ने चाहिँ हामीहरूले बारम्बार सम्झिराखेको हुनाले त्याग चित्त पनि बढ्छ। र त्याग भनेको जुन आफूमा भएको राग देश मोह त्याग मात्रै नभएर आफूमा भएको धन सम्पत्ति पनि त्रिरत्नलाई चढाउनु हो, आफूले सक्दो चढाउनु हो। 1% चढाउनु, 2% चढाउनु र जसले गर्दाखेरि आफ्नो पुण्य कर्म बढ्छ र अर्को जुनीमा मनुष्य भएर देव भएर जन्मिन्छ र अभ्यास गरेको छ, प्रथम ध्यान लाभ गरेको छ, अर्पणा लाभ गरेको छ भने ब्रह्मलोकमा जाने पनि हुन्छ र त्यहीँ पनि बुद्ध धर्म ग्रहण गरेर बस्न सकिन्छ। र ध्यान भावना गर्ने बेलामा हामीले सधैँ नै याद होस् कि तार सिद्ध अत्यन्त आवश्यकता छ। हात यसरी पनि दुईटै हात घुँडामा पनि राख्न सकिन्छ भने नाभिमा पनि राख्न सक्छौँ। र समत ध्यान भावना कसरी गरिन्छ त भन्दाखेरि अगाडि मानौ कि फुलको गुच्छा 4 बिटा जति बनाएर राख्यो, जस्तो रङ पनि हुन सक्छ,
सेतो पनि राख्न सकिन्छ, सेतो वर्णको पनि राख्न सकिन्छ, अथवा पहिलो वर्ण पनि राख्न सकिन्छ। त्यस्तै गरी रातो वर्ण पनि राख्न सकिन्छ, नीलो रङको पनि राख्न सकिन्छ, नीलो कलरको पनि राख्न सकिन्छ। समाधि इन्द्रिय यसरी ध्यान भावना गर्नुपर्छ। अगाडि राखेर सबैभन्दा अगाडि आफ्नो सास गणना गर्न सकिन्छ। धेरै तरिका छ। आफ्नो मन जसरी शान्त, पिस, एकाग्रता हुन्छ, रहन्छ, आफ्नो शरीरमै मन रहन्छ, मन डुल्दैन, त्यो चिज अपनाउनु पर्छ। त्यसैले गर्दाखेरि मैले धेरै विधि बताइराखेको पनि यो कारणले हो कि एउटै विधि सबैलाई राम्रो हुन्छ भन्ने चाहिँ छैन। भगवान बुद्धले 84,000 धर्मस्कन्ध विभिन्न व्यक्तिलाई दिएको हुनाले नै र गोत्र अनुसार, माइन्ड फरक अनुसार, चित्त फरक भएको हुनाले नै 84,000 धर्मस्कन्ध भएको हो। त्यसैले गर्दाखेरि कस्तो स्वभावको व्यक्तिलाई अथवा कस्तो व्यक्तिलाई कस्तो किसिमको राम्रो हुन्छ भन्ने कुरा हामीले ठ्याक्कै भन्न गाह्रो हुने भएको हुनाले धेरै चिज बताउँदाखेरि आफैले प्रयोग गरेर, आफैले सम्झेर, आफैले अभ्यास गरेर गर्दाखेरि, स्क्यानिङ गर्दाखेरि, केसदेखि खुट्टासम्म अभ्यास गर्दाखेरि मन शान्त हुन्छ कि, आफ्नो मन पेटमा राख्दाखेरि मन शान्त हुन्छ कि, आफ्नो मन नाकमै आनापानी स्मृतिमा राख्दाखेरि मन शान्त हुन्छ कि, अथवा चाहिँ जुन आफ्नो मन जुन हातहरूमा स्पर्श गर्दाखेरि, छुँदाखेरि शान्त हुन्छ कि, र अगाडि राख्दाखेरि शान्त हुन्छ कि, यो शान्त भइसकेपछि सासको गणना गरिसकेपछि, सास गणना एक एक गणना सकिन्छ। सास छोडेको बेलामा एक, सास आएको बेलामा एक, त्यस्तै सास छोडेको बेलामा दुई, सास लिएको बेलामा दुई, सास छोडेको बेलामा तीन, सास फेरि यहाँ चाहिँ भित्र गएको बेला तीन, यसरी गरिराख्न सकिन्छ। बिस्तारै मिल्दै जान्छ, केही फरक पर्दैन। र गर्दै जानुभयो भने तलमाथि भए तापनि अलिकति बानी भयो भने 2-4 दिनमा राम्रो भएर जान्छ र मन आनन्द सुख साथ अगाडिको कसिन सम्झिन सकिन्छ। जस्तै बुद्धको मूर्ति अगाडि राख्न सकिन्छ, फुलको गुच्चा अगाडि 4 बिटा जति राख्न सकिन्छ। राखेर हेरिन्छ, राख्यो, आँखा खोल्यो, हेऱ्यो, फेरि बन्द गयो, फेरि आँखा खोल्यो, फेरि बन्द गयो। बाहिरको अब्जेक्ट, बाहिरको आलम्बन मनले समात्न खोज्नु, मनले समातिनु, जसलाई उद्ग्रह निमित्त भनिन्छ। र यो बारम्बार गरिराख्नुपर्छ। बारम्बार गरिराख्दाखेरि खोल्यो, बन्द गयो, मनले समात्यो। र यो गर्ने बेलामा पनि फरक छ। जस्तो सेतो हो भने यो सेतो वर्ण भनेर भन्नुपर्छ, मनले भन्ने र लाउड मुखैबाट सेतो वर्ण भन्नुपर्छ। यसै भन्दै आँखा खोलेर हेर्दै, आँखा बन्द गर्दै, खोल्दै, भन्दै, यसरी आफ्नै गतिमा, चाँडै पनि होइन, ढिला पनि होइन, आफ्नै गतिमा भनिराख्नुपर्छ होइन। त्यस्तै गरी अरूको पनि राख्न सकिन्छ, अरूको पनि त्यस्तै गरी होइन। पिपी हो भने सा भनेर तिब्बती भाषामा सा भनिन्छ। अट भनेर जुन माटोको राखेर अट भनेर यसरी अट भन्यो, खोल्यो, बन्द गयो, गरिराख्नुपर्छ। यसरी गर्दै जाँदाखेरि मनले समात्न थाल्छ। पहिला अलिअलि खोज्छ, समात्छ, फेरि बिलाउँछ, हराउँछ। 1-2 घन्टा आएको जस्तै हुन्छ, फेरि बिलाउँछ, आउँदैन, मनले समातेको हुँदैन, मनमा कालो मात्रै रहेको हुन्छ, अथवा मन यताउता डोलिरहेको हुन्छ, बाहिर गइराखेको हुन्छ। फेरि अगाडि राख्यो, फेरि
त्यस्तै गरी आँखा खोलेर भन्यो। अब धेरै कसिन्छ होइन, पहिला एउटा मात्रै गर्नुपर्छ। गर्दै गर्दै जाँदाखेरि मनले समात्न थाल्यो भने 1-2 सेकेन्ड रहन्छ मनले समातेको, आफैलाई थाहा हुन्छ। आफैले पहिलाभन्दा फरक भएको जुन बाहिर हेरेको अब्जेक्ट छ, आलम्बन छ, समातेको थाहा हुन्छ, मनमा आएको थाहा हुन्छ। यसै आइसकेपछि पनि फेरि अगाडि राखेर गइराख्नुपर्छ। अथवा कोही व्यक्तिले राख्दैन भने त्यो पनि ठिकै छ वास्तवमा, तर बिलाए जान्न सक्छ मनबाट। त्यसैले गर्दाखेरि राखेर केही पनि बिग्रिँदैन। यसै गर्दै जाँदाखेरि र धेरै बेरसम्म 1 मिनट 2 मिनटसम्म पनि रहने हुन्छ। 20-30 सेकेन्ड जति रह्यो भने नराखे पनि हुन्छ। त्यो 1-2 सेकेन्डमा अगाडिको कसिन राखेको राम्रो हुन्छ। यसरी गर्दै जानुपर्छ। गर्दै गइसकेपछि वास्तवमा विपस्सना गएको छ भने त्यो कसिनलाई पनि, आएको कसिनलाई पनि यो अनित्य हो, यो परिवर्तन भइराखेको छ भने पनि छाप लगाउन सकिन्छ। भने पहिला विपस्सना राम्रोसँग गएको छैन र अनित्यको त्यति थाहा छैन, अनित्यको मेलोमेसो त्यति आफूले क्याच गरेको छैन, समातेको छैन भने समर्थ मात्रै रहन्छ, कसिन मात्रै रहन्छ, परिवर्तन भइराखेको त्यति थाहा हुँदैन। यसरी गर्दै जानुपर्छ। गर्दै गइसकेपछि उपचार समाधि जस्तै प्रतिभाग, जुन प्रतिभास अथवा प्रतिभाग निमित्त भनेको यो अलि फरक हुन्छ। त्यो नगरेको व्यक्तिले त्यति थाहा हुँदैन, धेरै यो चाहिँ गुना बढेर जान्छ। त्यसपछि फेरि पनि गइराख्यो भने अर्पणमा पुगिन्छ। अर्पणमा पुग्दाखेरि जुन अङ्ग, जुन क्वालिटी गुण देखा पर्न थाल्छ। र क्वालिटी गुण देखा परिसकेपछि त्यसमै फेरि केही दिनसम्म रहिरहँदाखेरि प्रथम ध्यान पूर्ण रूपले, वास्तवमा अर्पण भन्नु र प्रथम ध्यान लाभ गर्नु भने त्यति फरक पर्दैन, तर पनि एकदमै एक सिक्काको अर्को पट्टा भने जस्तै गइराख्दाखेरि छलङ्ग अङ्ग उदय भइसकेपछि मात्रै प्रथम ध्यान लाभ भएको भनेर भन्न सकिन्छ। यसरी गर्ने तरिका भएको हुनाले यो जुन उपदेश छ वास्तवमा गहिरो उपदेश हो। त्यति हटपट पालीमा पनि राम्रोसँग दिएको मैले त्यति पाएन। यति भन्दै आज यहीँ टुटाउँछु। एतस्सान्न पुण्येन सर्वे सर्वदा परम प्राप्तवन्तु जयन्तु च कुशलं कर्म भैनम् जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरितात् मोच्याम सरस्वत्वान् दुर्गमान्ध भवसागरात्।